तपाईको अनुहार भरि छोटै चोट रहेछ है छोटै चोट छ मेरो यस्तो चोटहरु मैले विगत 2.5 वर्ष देखि मेरो अनुहारमा यस्तो चोटहरु थिए मेरो विभिन्न स्ट्याटसहरु पनि त्यतिबेला आउँथ्यो तपाईहरुले देखिराख्नु भएको थियो होला हैन मेरो सबै कुराहरु मेरो कस्तो थियो अवस्था मेरो पारिवारिक अवस्था कस्तो थियो सुनिमा खालिङसँग मैले कसरी बसेको थिए त्यो सुधार केन्द्रमा किन पुग्यो सबै मान्छेहरुलाई धेरै म्याक्सिमम कलाकारहरुलाई यो कुरा थाहा छ जल्लै सोद्धा पनि हुन्छ मेरो पीके भाइन्सको मेम्बर गोलमालको मेम्बर धेरै मान्छेलाई थाहा छ कतिबेर मिडियाहरु पनि धेरै मिडियाहरुलाई यो पुराना कुराहरु देखि लिएर धेरै कुराहरु थाहा छ यो विषयमा म डिटेलमा आएर कुरा गर्छु तपाईको अवस्था हेर्दाखेर के होइन डिटेलमा त हामी भोलि नै कुरा गर्छौ हैन तपाई आफू चाहिँ पीडित जस्तो देखियो नि हैन तपाईले नै चोट खानु भएको छ यति धेरै फेरि तपाई माथि नै आरोप लागेको छ यति धेरै सबै यस्तो मजाको गेममा म फसिराछु हैन यो राम्रो एकदम राम्रो गेम छ यो गेम भित्र मलाई पारिएको छ हैन अब यो खेल अलिकति डेन्जरस छ सुनिमा खालिङको त्यो एउटा आईडी पुरानो आईडीमा गएर त्यहाँनेरि त्यो पोस्ट गरेको थियो उले एकचोटि रक्सी खाएर पोस्ट गरेको थियो त्यसको पोस्टमा उले सरी भनेको थियो त्यसमा पनि तपाईहरुले कमेन्टहरु देखाउन हेर्न सक्नुहुन्छ उले त्यहाँभन्दा अगाडि के पोस्ट गरेको थियो भन्ने चीजहरु पनि अनि त्यो पोस्ट गरिसके पछाडी आएको चीजहरु हो यो सुधार केन्द्रका चीजहरु हैन यी चीजहरु अनि यसमा उले बोलेका के बोल्यो मैले हेर्न पाएको छैन म सबै कुराहरु हेर्छु एकचोटि उले त म्याक्सिमम झुटै बोल्छ हैन उसको रुनी एकदमै राम्रो कला पनि छ उहाँले लाउनु भएको आरोपमा तपाईले बस गर्न सक्नुहुन्छ नि हैन उहाँले त धेरै आरोप लाउनु भएको छ तपाई माथि मेरो गल्ती मैले भेटे भने नि तपाईहरुले मेरो गल्ती भेट्नु भयो भने निस्पिक क्रि के म जस्तो सुकै सजाय पनि भोग्न तयार छु के यसको लागि जस्तो सुकै सजाय पनि म भोग्न तयार छु के यति बोल्छु के मैले उहाँले पनि यही नै भन्नुहुन्छ के फेरि त्यो कुरा त आउला नि त सजाय अदालतले अदालतमा यो कुरा लगेर अदालत जानु पर्थ्यो नि होइन र पुलिसकोमा जानु पर्थ्यो नि पुलिसकोमा हिजो र अस्तिको दिन पुलिसकोमा जाँदाखेरि प्रहरीले यो केस भनेको यस्तो किसिमको केस हो यो केसलाई अदालतमा जानु भन्दाखेरि अनि उले उलाई मुद्दा हाल न त तिमी हाल मुद्दा भन्दाखेरि उ नहाल्ने अनि म आज वकिलकोमा गएको थिएँ दिनभरि मेरो नागरिकताहरू यहीँनिर छ उसको डकुमेन्टहरू लिएर म गएको थिएँ मुद्दा हाल्नको लागि जाँदाखेरि अनि त्यसपछि यो कुराहरू आयो क्या अब अचम्म लाग्यो क्या मलाई कानुनी रूप प्रोसेसबाट जाँदाखेरि त न्याय दिन्छ त हौ कानुनले यार दिँदैन र सबै कुरो मिडिया होइन नि त मैले यस्तो यस्तो कुराहरू खोलेको छैन उसको मैले बोलेको छैन नि त आजभन्दा अगाडिका कुराहरू त धेरै कुराहरू त मान्छेहरूलाई थाहा पनि छ होइन पुराना कुराहरू अरू कोही केटीसँग सम्बन्ध भएर चाहिँ तपाईँले डिभोर्स दिन लागेको भन्ने जस्ता कुरा सुन्यो नि त यो त एक वर्ष अगाडिदेखिको कुरा हो नि एक वर्षदेखि म सुनिमा खालिङसँग छैन नि त विगत एक वर्षदेखि होइन अनि अरू केटासँग सङ्गत गरेर मैले त डिभोर्स गर्ने कुरा त मैले त बिहे नै गर्न नचाहेको सुरुमै यो ब्ल्याकमेलिङको कुराहरू यो सबै कुराहरू म ल्याउँछु होइन यी चिजहरू म भन्छु तपाईँहरूलाई तपाईँलाई ब्ल्याकमेलिङ भइरहेछ अहिले अहिले के भन्नु अब ब्ल्याकमेलिङको त्यो पराकाष्ठा कुरै नगर्नु क्या यस्तो यस्तो चिजहरू आइरहेछ जसको चिजहरू आज आउनु पर्थ्यो त्यसको चिजहरू आएको छैन म भन्छु सबै कुराहरू गेम उताबाट खेल्यो अन्त्य तपाईँले गर्नुहुन्छ भन्ने कुरो चाहिँ त्यो चाहिँ मैले गर्ने अन्त्य उसले गर्ने अन्त्य यो किसिमको यो खेल होइन होइन यो गेम होइन यो एउटा अब तपाईँले बताउन खोज्नु भनेको त गेम हो नि त यो कुराहरू म बोल्छु नि त यो कुराहरू त म एक एक बोल्छु नि होइन प्रेस मिट गर्नु भएको थियो म पीडामा परे भन्दै रोइ कराई गर्दै प्रेस मिट गर्नुभयो अब प्रेस मिट तपाईँले हेर्नुहुन्छ पीडामा परेको छ भन्ने कुरो थाहा हुन्छ यो तपाईँको अनुहारमा रहेको दाम देख्दा त तपाईँ पीडित जस्तो देखिनुहुन्छ होइन र त्यहाँ प्रेस मिटमा हामीले सोधेका पनि छौँ क्रस क्वेसनहरू सोधेका छौँ एकचोटि प्रेस मिट राम्रोसँग हेरिसके पछाडि भोलि तपाईँले त्यसको खण्डन गर्नुहुन्छ भोलि नै पनि हुनसक्छ आज नै पनि हुनसक्छ।